को लागि सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहालज्यूलाई म समय प्रदान गर्छु। मान्यज्यूहरू आफ्नो ठाउँबाट बसेर सुनौँ र कारबाहीलाई अगाडि बढाउँ। म यहाँहरूलाई त्यो अनुरोध गर्छु। मान्य सदस्यहरू बसौँ र म सम्माननीय प्रधानमन्त्रीलाई स्पष्ट पार्नको लागि म समय दिन्छु। सम्मान्य सभामुख महोदय, श्री पशुपतिनाथ मन्दिरमा रहेको जलहरी बारे सम्मानित सदनमा चर्चा उठेको छ। पशुपतिनाथ मन्दिरको जलहरी लगायतका विषयमा काम गर्ने क्षेत्राधिकार पशुपति विकास कोषको हो र सोही र दोस्रो कुरा, आज हामी यो सार्वभौम संसदमा छौँ। सार्वभौम संसदभित्र सांसदहरूले आफ्ना अभिव्यक्तिहरू दिने काम गरिरहेका छौँ। मलाई लाग्छ हामीले फ्रीसँग नेपाली जनता, राष्ट्र, समस्याको विषयमा फ्रिक्वेन्टली बोल्न पाउनु पर्ने हो। तर आज ठुला मान्यज्यूहरूले बोल्दाखेरि मन परी टाइमको लिमिटेसन नहुने, तर सांसदहरूले बोल्दाखेरि एकदम थ्रेसहोल्ड हुने, 2 मिनट, 1 मिनट, 3 मिनट जुन टाइम लिमिटेसन गर्ने कुरा, यो पनि बेठिक छ। यसलाई हामीले करेक्सन गर्नुपर्छ। र चौथो कुरा, हामी आज यो विषयमा डिस्कसन गरिराख्दाखेरि मलाई के लाग्दैछ भने छोराछोरी जन्मिसकेको छन्। आज हामीले छोराछोरी जन्माउने विषयमा छलफल गरिरहेका छौँ। त्यसैले टाइम सेड्युलको विषयमा, यो कुन विषयमा कहिले छलफल गर्ने, कुन विषय कहिले उठाउने, कम्तीमा यसको टाइम सेड्युल हामीले कन्फर्म गरौँ। अनि मात्रै हामीले गरेको डिस्कसन, हामीले दिएको व्यक्ति ठिक ठाउँमा पुग्न सक्छ। नियमावलीमा करेक्सन गरेर भए पनि टाइम सेड्युल हामीले निर्माण गरौँ। बजेट कहिले प्रस्तुत गर्ने, नीति कार्यक्रम कहिले प्रस्तुत गर्ने, यो विषयमा कम्तीमा नियमावलीमा करेक्सन गरेर अगाडि बढ्नुपर्छ। र दोस्रो, आज धेरै कुरा उठिरहेको छ। विपक्षी मान्यज्यूहरू धेरै यसलाई रिराइट गर्ने कुरा गर्नुभएको छ। यो कामै नलाग्ने कुरा, त्यो तरिकाले आफ्नो अभिव्यक्तिहरू दिने काम गरिराख्नु भएको छ। यद्यपि मैले बडो सचेत ढङ्गले यहाँ बोलिरहेको छु, किनकि थोरै मात्रै बोल्दाखेरि अथवा गलत मिनिङ लाग्ने यदि बोलियो भने फेरि त्यसलाई करेक्सन गर्ने कुरा, यसबाट हटाउने कुरा, त्यो खालका कुराहरू आइरहेको कारणले कम्तीमा यो नीति तथा कार्यक्रममा जुन प्रस्तुत भएको छ, अर्थतन्त्रको पुनरुत्थानको कुरा, राज्यको सबै तहमा सुशासनको प्रत्याभूति, विकास निर्माण कार्यमा तीव्रता दिने कुरा, सेवा प्रवाहमा सरलीकरण गर्ने कुरा, सामाजिक न्यायको प्रवर्धन तथा राष्ट्रिय हितको संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले सरकार आफ्नो सम्पूर्ण शक्ति र सामर्थ्यले परिचालन गरेर अगाडि बढ्ने कुरा गरेको छ। के यो बेठिक कुरा हो त? कि यो फेरि पनि रिराइट गर्ने कुरा? नीति तथा कार्यक्रम चैत्र महिनामै ल्याउँ, सरकारले प्रस्तावित गर्ने र संसदले परिमार्जित गर्ने नीति आगामी वर्ष र आगामी दिनहरूका लागि आत्मसात गर्ने सङ्कल्प गरौँ। यसका लागि यो क्रम भङ्ग गर्ने घोषणा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले आजै आफ्नो मन्तव्य मार्फत पनि गर्नुहुनेछ भन्ने म अपेक्षा राख्न चाहन्छु। सभामुख महोदय, हाम्रो विगत भन्छ जब हामीले संयम र विवेकलाई केन्द्रमा राख्यौँ, देशले निकास पाएको छ। हिंसात्मक विद्रोहको शान्तिपूर्ण अवतरण होस्, संविधान विहीनताबाट नयाँ संविधानमा प्रवेश होस्, या संसदबाट नेपाल देशको नयाँ नक्सालाई सार्वजनिक गर्दै गर्दा होस्, यो सबै हाम्रो संयम, हाम्रो विवेक र हाम्रो एकताको परिणाम थियो। तर कैयन यस्ता विषयहरू छन् जसमा हामी विवेकले एकै ठाउँ उभिनै पर्नेछ, तर हामी निरन्तर आवेगले विभाजित भइआएका छौँ। सम्माननीय सभामुख महोदय, कुनै पनि राष्ट्रलाई बनाउनका लागि, बदल्नका लागि, अग्रगतिमा पुर्याउनका लागि निश्चित कालखण्डहरूमा यस्ता अवसरहरू आउँछन् जुन अवसरलाई गुमाउनु हुँदैन। तर हामीले कयौँ महत्त्वपूर्ण अवसरहरूलाई गुमाएका छौँ हाम्रो आवेगको कारणले। 46 सालको परिवर्तन पछाडि 48 सालमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा एउटा सरकार बन्यो। आफ्नै आन्तरिक द्वन्द्व र आवेगको परिणाममा त्यो दुर्घटनामा पुग्यो। 64 को निर्वाचन पछाडि गणतन्त्र स्थापना भयो। माओवादी अध्यक्षको नेतृत्वमा एउटा सरकार बन्यो, एउटा अवसर थियो। तर त्यो पनि
आवेगको परिणाममा दुर्घटनामा पुग्यो। नयाँ संविधान बनेपछि चाहिँ अब हामी नवीन हुनतर्फ लाग्यौँ कि भन्ने मुलुकको अपेक्षा थियो। 74 सालको निर्वाचन पछाडि झन्डै 2/3 गणितका साथ एमालेको अध्यक्ष यो देशको प्रधानमन्त्री बन्नुभयो। साथै एउटा प्रदेशको झन्डै मधेसलाई पनि जोड्दै गर्दा सरकारहरू साथमा थिए। स्थानीय तहको बहुमत थियो। देशका लागि एउटा ठुलो अवसर थियो। तर त्यो पनि आवेगको परिणाममा तासको महल गिरे जस्तै गरेर दुर्घटनामा पुग्यो। हामीलाई थाहा थियो सभामुख महोदय, लामो महाभारतको एक पंक्तिको सार भन्न सकिन्छ, अहङ्कारको वृक्षमा विनाशको फल लाग्छ। तर हामी निरन्तर अहङ्कार हामीले जारी राखेका छौँ, आवेगलाई जारी राखेका छौँ र त्यसको प्रतिछाया यो रोस्टमबाट पनि, यो फ्लोरमा पनि हामी फरक फरक ढङ्गले अभिव्यक्त गरिरहेका छौँ। तर सभामुख महोदय, विश्वमा जलवायु परिवर्तनले पृथ्वीकै अस्तित्वमा प्रश्न उठ्ने क्रम बढिरहेको बेला, कोरोना महामारीले विश्वको अर्थतन्त्रसँगै हाम्रो अर्थ बजारलाई असर छाडेर गएको बेला, रुस युक्रेन युद्धले हाम्रो भान्सामैसम्म पनि असर पुर्याएको बेला, वैदेशिक ऋणको भारीमाथि भारी जनताको शिरमा थपिएर गएको बेला, आवेग र आवेगबाट मुक्त भएर हिजो राजनीतिक परिवर्तनका लागि एक ठाउँमा उभिएका दलहरू मुलुकको आजको आर्थिक चुनौतीलाई पार गराउन एक ठाउँ उभिन जरुरी छ। मलाई लाग्छ गणतन्त्र 15 वर्ष पुग्दै गर्दा यसलाई समीक्षा गरेर, आत्मसमीक्षा गरेर हामीले यसलाई आत्मसात गर्नुपर्छ। यसो भन्दै गर्दा हामी सबै एउटै सरकारमा बसौँ भन्ने आशय किमार्थ होइन। तर केही खास विषयमा हामी सत्ता र प्रतिपक्षको मनोविज्ञानभन्दा माथि उठ्न जरुरी छ। तात्कालीन आर्थिक चुनौती सामना गर्न, दीर्घकालीन नीतिगत सुनिश्चितता खोजी गर्न, साझा परराष्ट्र नीति अवलम्बन गर्न, भ्रष्टाचार नियन्त्रणमा कुनै मोलाहिजा नराख्ने, अर्थात् कसैप्रति पूर्वाग्रह नराख्ने र कसैको प्रतिरक्षा पनि नगर्ने, यस्ता साझा विषयहरूमा सँगै उभिनु भनेको सभामुख महोदय देश उठेको हुन्छ, हामी कोही झुकेको हुँदैन। त्यसमा पनि सभामुख महोदय हामी जान्दछौँ, हामी नेपाली एकले अर्कोसँग झुक्न सके दुनियाँमा कसैका सामु हामीले झुक्नु पर्दैन। हामी नेपाली एकले अर्कोसँग सिक्न सके दुनियाँमा कसैले आएर हामीलाई सिकाइरहनु पर्दैन। सभामुख महोदय, त्यसको लागि हाम्रो राजनीति र हामी राजनीतिक कर्मीको शैलीमा बदलाव जरुरी छ। त्यसका लागि म 4वटा स्तम्भतर्फ सबैको ध्यान आकर्षण गराउन चाहन्छु सम्माननीय सभामुख महोदय मार्फत। पहिलो स्तम्भ, आवेगहरूको श्रृङ्खला अब तोडौँ। सभामुख महोदय, भगवान श्रीकृष्णले गीतामा अर्जुनलाई भन्नुभएको छ, क्रोधात भवति सम्मोह सम्मोहात स्मृति विभ्रम स्मृति भंसात बुद्धि नाशो बुद्धि नाशात प्रणश्यति। अर्थात् क्रोधका कारण मूर्खता भाव उत्पन्न हुन्छ, मूर्खता भावका कारण स्मृतिमा भ्रम हुन जान्छ, स्मृतिमा भ्रम उत्पन्न हुँदा बुद्धि नाश हुन्छ र बुद्धिको नाश भएपछि त्यस्तो मानिस पूर्व स्थितिबाट गिर्दछ। अर्थात् क्रोध र आवेगले हाम्रो अवस्था रूपान्तरण हुन सक्दैन। दोस्रो स्तम्भ सभामुख महोदय, व्यतिथि विरुद्ध साझा विवेकको निर्माण गरौँ। यसको म व्याख्यामा जान चाहन्न, यसमा हामी आफै यसलाई हृदयमा सबैले जानेकै छौँ। समयलाई दृष्टिगत गर्दै म तेस्रोमा जान चाहन्छु, थिति अर्थात् विधिमा विकास गरौँ, विधिमा विश्वास गरौँ। केही दिन अगाडि सम्माननीय पूर्व प्रधानमन्त्री प्रमुख प्रतिपक्षी नेताले यो रोस्टममा उभिएर नक्कली भुटानी शरणार्थीको प्रकरणमा बोल्दै गर्दा राख्नुभएका अन्य विषयमा म सम्मानपूर्वक समर्थनै जनाउला। तर दोषीलाई उम्काउन खोजिँदैछ भन्दै गरेको कुरामा पनि, त्यो आशंकामा पनि राज्यले गम्भीरतापूर्वक ध्यान देला नै उहाँले औल्याउनु भएको प्रश्नमा। तर सँगैमा उहाँले निर्दोष फसाउने प्रयास भइरहेको छ भन्ने वाक्य उल्लेख गर्नुभयो। सम्माननीय सभामुख महोदय, अन्यत्र कहीँ भन्नुभयो रे होइन, यही रोस्टममा उभिएर भन्नुभयो। को दोषी को निर्दोषी नेपाल प्रहरीले छानबिन गर्दैछ। हामी न्यायाधीश होइनौँ सभामुख महोदय, यहाँबाट फैसला सुनाउनका लागि कि अमुक कोही दोषी हुनुहुन्न, निर्दोष हुनुहुन्छ र उहाँलाई फसाउन खोजिँदैछ भन्ने अभिव्यक्ति यहाँबाट राखिने कुरामा म विमति प्रकट गर्न चाहन्छु। यो समय हामीले रोस्टमबाट होस् या बाहिर कहीँबाट पनि भन्ने यति मात्रै हो, निर्दोष कोही नफसुन्, दोषी कोही नछुटुन्। यो प्रकरणमा हामी फेरि पनि कोही आवेगमा आउन जरुरी छैन। यो समय सरकारलाई साथ दिने समय हो। भ्रष्टाचारको फाइल सरकारले खोलेको बेला बधाई छ सरकार भन्ने समय हो। सम्माननीय सभामुख महोदय, यो समय सरकारभन्दा बाहिर रहेको दलले पनि सरकारलाई समर्थन गर्ने बेला हो। यो समय सरकारलाई दिएको समर्थन फिर्ता लिने बेला होइन। सम्माननीय सभामुख महोदय, सभामुख महोदय, नेपाली कङ्ग्रेसका नेताहरू पनि भ्रष्टाचारमा विगतमा जेल पर्नु भएको छ, अहिले पनि मुद्दा सामना गर्दै हुनुहुन्छ। तर रोस्टममा उभिएर मुद्दामा परेका कसैलाई पनि न विगतमा हामीले निर्दोष भन्यौँ न आज भन्छौँ।
केवल यति भन्छौँ, अनुसन्धानको प्रक्रिया र न्यायिक प्रक्रियामा कसैले प्रभावित गर्ने गरी बोल्नुहुन्न। देश हेरिरहेको छ अनुसन्धान, गिरफ्तारी र मुद्दा। तर आज म स्मरण गराउन चाहन्छु, यो अनुसन्धान, यो गिरफ्तारी र यो मुद्दाको चरण सम्भव बनाउन कानुन निर्माणमा कसले ध्यान दियो? सम्माननीय सभामुख महोदय, सिङ्गो देशले भ्रष्टाचारको छानबिन हुँदै गर्दाखेरि कुन कानुनको तहत भइरहेको छ, त्यो कानुन निर्माणमा कसले योगदान गरेको छ भन्ने कुरो थाहा पाउन जरुरी हुन्छ। म स्मरण गर्न चाहन्छु, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐन 2048 सालमा बनाउँदै गर्दा नेपाली काङ्ग्रेसको नेतृत्वमा मात्रै होइन, सिङ्गो नेपाली काङ्ग्रेसको एकल सरकार यो देशमा थियो। सम्माननीय सभामुख महोदय, म यो पनि स्मरण गराउन चाहन्छु, 51 को मध्यावधि चुनाव पछाडि व्यथिति बढेर गयो, भ्रष्टाचार बढेर गयो भन्ने विश्वास आशंका पछाडि भ्रष्टाचार निवारण ऐन 2059 निर्माण गर्दै गर्दा पनि नेपाली काङ्ग्रेसकै नेतृत्व यो देशमा थियो र काङ्ग्रेसले नै भ्रष्टाचारको सन्दर्भमा कदम चालेको थियो। त्यसैले यो बेलामा हामी अब ठिक ठाउँमा उभिएका छौँ। अब फाइल खोलौँ भन्दै गर्दा अमुक फाइल खोल्यो भने अमुक पार्टीको अध्यक्षलाई तान्न सकिएला, अमुक फाइल खोल्यो भने चाहिँ अर्को पार्टीको अध्यक्षलाई तान्न सकिएला भन्ने मनोविज्ञानले होइन, आवेगले होइन, जिम्मेवार ढङ्गले 7 सालदेखिकै फाइलहरू खोलौँ र एउटा ठिक ढङ्गले कारबाहीको सन्दर्भमा कुनै मोलाहिजा नराखिकन यसलाई सम्बोधन गरेर जाउँ। म स्मरण गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। चौथो स्तम्भ सभामुख महोदय, विकासको केन्द्रमा मान्छेलाई राखौँ भन्ने कुरामा म अपिल र आग्रह गर्न चाहन्छु। समुन्नतिको केन्द्रमा जब मान्छेलाई राख्छौँ, हामी फरक ढङ्गको सोच र दृष्टिकोणका साथ देशलाई नेतृत्व गर्छौँ। सभामुख महोदय, भौतिक प्रगति मात्रैको रटानले हामीलाई नीति तथा कार्यक्रममा खोइ पानी जहाज भन्ने प्रश्नमा पुर्याउँछ। तर जब मान्छेलाई हामी केन्द्रमा राख्छौँ नि सभामुख महोदय, तब हामीलाई गाउँमा पानीको धारा नपुगेको आँगनमा धारा जडान गर्न जाऊ भन्ने ठाउँमा पुर्याउँछ। त्यसैले आज मैले यो बेलामा यो भन्नै पर्छ कि भौतिक प्रगतिको रटान राख्दै गर्दा मान्छेलाई केन्द्रमा राखेनौँ भने त्यो विकास हुँदैन। सम्माननीय सभामुख महोदय, भौतिक प्रगति मात्रैको रटानले हामीलाई भ्यू टावर खडा गर्न उक्साउँछ, मान्छे बिर्साउँछ। म सम्झिन्छु, मेरो जिल्ला झापाको दमकमा भ्यू टावर खडा गर्न सम्माननीय सभामुख महोदय, मेरो देशको सरकारले 1.5 अरब रुपियाँ छुट्याउँदै गर्दा मेरै देशको धनुषामा 150 रुपियाँको स्लाइन पानीसम्म लगाउन नपाएर राजु सदा नाम गरेको नागरिकको मृत्यु भइरहेको थियो। आज यो तथ्यलाई यहाँनिर मैले राख्दै गर्दा म कसलाई सोधौँ? यो संसदमा सभामुखलाई सोधौँ, प्रधानमन्त्रीलाई सोधौँ कि तत्कालीन प्रधानमन्त्रीलाई सोधौँ, सूर्यबहादुर तामाङलाई चिन्नुहुन्छ भनेर सोधौँ? भोकले कोही मर्नुपर्ने छैन भन्ने भाषणले कीर्तिपुरको सडकमा बिहान मर्निङ वाकमा जाँदै गरेका मानिसहरूले एउटा सुतिरहेको मानिस भेटे, उठाएर पहिचान गरे सूर्यबहादुर तामाङ भोकको कारण कोरोनाको त्यो कालमा मर्दै गर्दा हातमा नाम्लो मात्रै थियो। आज उनको सन्दर्भमा म कसलाई सोधौँ सभामुख महोदय? मान्छेलाई बिर्सेर भौतिकतालाई मात्रै केन्द्रमा राखेर हामी कहीँ पनि पुग्न सक्दैनौँ। सभामुख महोदय, झापाको त्यही दमकमा जहाँनिर भ्यू टावर खडा हुँदैछ, त्यो अग्लो भ्यू टावर बनिसकेपछि त्यो भ्यू टावर माथिबाट वर्षौँदेखि दमकमा सुकुम्बासी जीवन बिताइरहेकाहरूको पीडालाई सरकारले दूरबीन लगाएर राम्रोसँग नजिकबाट निहाल्न सक्नेछ। म अपिल र आग्रह गर्न चाहन्छु सम्माननीय सभामुख महोदय मार्फत, सम्माननीय प्रधानमन्त्रीज्यूले सुनिरहनु भएको छ, दमक बुझ्नुहुन्छ, भ्यू टावर बुझ्नुहुन्छ, त्यहाँको सुकुम्बासी पनि बुझ्नुहुन्छ। म प्रधानमन्त्रीज्यूलाई अपिल र आग्रह गर्न चाहन्छु सम्माननीय सभामुख महोदय मार्फत, यो सरकारले दमकका ती सबै सुकुम्बासीको हातमा धनी पूर्जा पुर्याओस् अनि दमकको चोकमा उभिएर घोषणा गरोस्, विकास भन्नु कसैका लागि भ्यू टावरको अट्टहास होला, तर हाम्रो लागि विकास भनेको हातमा धनी पूर्जा बोकेर मुस्कुराइरहेको मान्छे हो भन्ने कुरा सरकारले राखोस्। म त्यो अपिल र आग्रह गर्न चाहन्छु। सभामुख महोदय, नीति बदलेर मात्रै हुँदैन, मान्छेको नियति बदलिनुपर्छ। नियति बदलिनका लागि हाम्रो नियत बदलिनुपर्छ। आज राज्यले हामीले सुकुम्बासीका प्रश्न होस्, अव्यवस्थित बसोबासको प्रश्न होस्, त्यसको हल खोजिरहेका मानिसहरूलाई हामीले केन्द्रमा राखेनौँ भने हामी समुन्नतिको कुनै उचाइ हासिल गर्न सक्दैनौँ। त्यसैले मेरो अभिव्यक्तिलाई टुङ्ग्याउँदै गर्दा अन्त्यमा फेरि पनि गणतन्त्र स्थापना गर्नलाई शहादत गरेकालाई सबैलाई सम्झेर लोकतान्त्रिक गणतन्त्रभन्दा अर्को विकल्प मुलुकका सामुन्ने छैन। मुलुकले समुन्नतिका उचाइमा चढ्नका लागि हाम्रा कमजोरीहरूलाई पहिचान गऱ्यौँ, हिजो राजनैतिक परिवर्तन गऱ्यौँ, अब राजनीतिमा परिवर्तन गरेर जाउँ, हाम्रो सोचमा हाम्रो विवेकमा परिवर्तन गरेर जाउँ, आवेगलाई किनारामा धकेलेर जाउँ, विवेकलाई केन्द्रमा राखेर जाउँ। राजनीतिक आग्रहहरू आफ्नो ठाउँमा छन्, द्वन्द्वहरू आफ्नो ठाउँमा छन्, तर
साझा दृष्टिकोणलाई एक ठाउँ राखेर जाउँ, यो देशलाई साझा दृष्टिकोणको जगमा लेखेर जाँदै गर्दाखेरि आज मैले मेरो अभिव्यक्ति टुङ्ग्याउँदै गर्दाखेरि यसलाई स्मरण गरेर भन्नै पर्ने हुन्छ कि रेलको मुआवजा पाइन्छ भनेर प्रतीक्षा गरिरहेका नागरिकहरू जग्गाको उपभोग पनि गर्न पाइरहेका छैनन्, रेलको मुआवजा पनि पाइरहेका छैन, जग्गाको मुआवजा पनि माननीय सदस्य समय सकियो। तिनको सन्दर्भमा आउँदै गरेको बजेटले ध्यान पुर्याओस्। सभामुख महोदय, मैले टुङ्ग्याउनतर्फ लागेँ। विद्यालयका कर्मचारीहरूको अहिले पनि उपदान, उनीहरूको तलब भत्ता, उनीहरूको पेन्सन पट्टा केही निश्चित छैन, उनीहरूलाई पनि सम्बोधन गर्नतर्फ राज्य लागोस्। अहिले बजेट बनाउँदै गर्दाखेरि केन्द्रमा त्यो भोटो मात्रै लगाएको नागरिक, केन्द्रमा त्यो सडकको पिँढीमा मरेको सूर्यबहादुर तामाङ, उपचार नपाएर मरेको राजु सदाहरलाई केन्द्रमा राखोस्। हामीले गरेको कुनै पनि नीतिले, हामीले ल्याउने कुनै पनि कार्यक्रमले नागरिकलाई केन्द्रमा राखोस्, मान्छेलाई केन्द्रमा राखोस्। त्यो नै गणतन्त्रको अपेक्षा हो। यति भनिराखेर म यो नीति तथा कार्यक्रम कैयौँ कमी कमजोरीका बावजुद पनि आज सबैले साझा टेक्ने बाटो हो, यसलाई समर्थन गरेर अगाडि जानुपर्छ। यसलाई परिमार्जन बजेट मार्फत गरिराखेर राम्रो इच्छा शक्तिका साथ राज्यले नेतृत्व गरेर, प्रधानमन्त्रीले नेतृत्व गरेर जानुपर्छ। यही अपिल र आग्रह गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद। माननीय सदस्य श्री सराज अहमद फारूकी, समय 5 मिनट। त्यसपछि माननीय सदस्य सन्तोष परियार। सम्मानीय सभामुख महोदय, हामी जेठ 5 गते प्रस्तुत नीति तथा कार्यक्रमको छलफलमा छौँ। म आफ्नो दलको नेताको नीति कार्यक्रममा दिएको सुझावको समर्थन गर्दै म यो भन्न चाहे, सरकारको नेतृत्व गर्ने नेता समाजवादको पक्षधर हुनेको दावा गर्नुहुनु छ, तर यो नीति तथा कार्यक्रममा यसको कहीँ कतै झलक देखिएन। देशको सूचाङ्कमा सबभन्दा कमजोर र पिछडिएका समुदायको शिक्षा, स्वास्थ्य तथा संविधानमा दिएको मौलिक अधिकारलाई ध्यान नदिने खालको नीति तथा कार्यक्रम लाइएको छ। यस्तोमा म नीति तथा कार्यक्रमको समर्थन गर्न सक्दैनौँ। यसै युवाहरू विदेश पलायन रोक्न ठोस नीति छैन, किसानहरूको बारेमा ठोस योजना छैन, विद्यार्थीहरूका लागि देशमा क्वालिटीको शिक्षा नपाएका कारण विद्यार्थीहरू अर्को देशमा पढ्न जाने बाध्य भएका छन्। देशमा उद्योग धन्दा चौपट भइसकेका छन्। सरकारको पासमा यसलाई व्यवस्थित गर्ने व्यवस्था छैन। देशमा प्राकृतिक स्रोतमा भएका जडीबुटीका बारेमा ठोस नीति छैन। पर्यटन क्षेत्रमा विशाल सम्भावना भएको छ हाम्रो देशमा त्यसको पनि नीति कार्यक्रममा व्यवस्थित ठोस नीतिको अभाव देखिएको छ। सभामुख महोदय मार्फत यो सदनमा सांसदहरूद्वारा राखेका सुझाव सल्लाहलाई समेटियोस् र यो भन्न चाहे, हम यादों की एक ऐसी फलक छोड़ जाएंगे जो दिखाई दे सबको, वो झलक छोड़ जाएंगे। सरकार चलाने वालों, मिटाओ हमारा वजूद, हर जर्रे के खाक पर अपनी महक छोड़ जाएंगे। सत्ताधारी को तर्फबाट तमाम नीति कार्यक्रममा केन्द्रित भएका छैनन्। हाम्रो संसदीय दलको नेताप्रति लक्षित गरेर प्रतिवाद गरेकोमा हाम्रो आपत्ति हुनेछ। साथै सभामुख महोदय मार्फत सत्ताधारीहरूले नीति तथा कार्यक्रममा केन्द्रित हुने अनुरोध गर्दछु। समतामूलक समाज निर्माणका लागि विद्यालयमा आएर शिक्षा कक्षा छोड्नेहरू मध्ये अधिकांश बालबालिकाहरू आर्थिक सामाजिक रूपमा पिछडिएका वर्गहरू र समुदायको बढी हुनेछ। यस्ता समूहका बालबालिकालाई विद्यालयमा ल्याउन र टिकाउन राख्न तथा गुणस्तरीय सिकाइ सुनिश्चित गर्न हाल कुनै ठोस नीति देखिएको छैन। आज राजनीतिक परिवर्तनपछि हामी यो नीति कार्यक्रम
सरकारको तर्फबाट आइरहेको छ। यसमा हाम्रो सबै सांसदहरूले राख्नुभएको सुझाव र सल्लाह महत्त्वपूर्ण सुझाव सल्लाह आफ्नो यो संसदभित्र राख्नु भएको छ। त्यसमा हामी सबै मनन गरेर या सरकारसँग आग्रह गर्छु कि उहाँहरू यसमा ठोस नीति र कार्यक्रम आउने बजेटमा लिएर आउने हुनेछ। त्यसको हामी विशेष यो पोडियमबाट म माग गर्दैछु र फेरि एकपटक यो नीति कार्यक्रमको समर्थन गर्न सक्दैनौँ भन्दै आफ्नो कुरा यही समाप्त गर्छु। धन्यवाद। माननीय सदस्य श्री सन्तोष परियार, समय 5 मिनट। त्यसपछि माननीय सदस्य राष्ट्रपतिजीले 1 घण्टा 50 मिनट लगाएर पेश गर्नुभएको 188वटा बुँदा नीति तथा कार्यक्रम सुन्दा अधिक कर्णप्रिय छ। मिठा शब्दहरू प्रशस्तै छन्, तर यस विषयमा प्रवेश गर्नुभन्दा अगाडि सभामुख महोदय, अब हामीले यहाँ बोलेर के हुन्छ र? अब प्रधानमन्त्रीले आज जवाब दिनुहुन्छ, अब भोलि चाहिँ बजेट आउँछ। अब यो हामीले यो चाहिँ पाठ पढाएको जस्तो मात्रै भयो, यसको केही चाहिँ बोल्नु र नबोल्नु केही माने भएन। त्यस कारणले अब जे भए पनि रोस्टरमा उभिएपछि आफ्नो धर्म र कर्म निभाउनै पर्यो। त्यसकारण मलाई लाग्छ यो नीति तथा कार्यक्रम हामीले भाग लिनु कुनै अर्थ छैन। मलाई लाग्छ किनभने यो कार्यक्रम अहिले योभन्दा केही दिन अगाडि मन्त्रालयमा कुरा गर्ने गरेर सबै प्याक भइसक्यो। कुनै कार्यक्रम हाम्रो चाहिँ मन्त्रालयबाट गइसक्यो, राष्ट्रिय योजना आयोगमा गइसक्यो। अब यहाँ तपाईँहरूले भनेर कुनै योजना समावेश हुन सक्दैन, परिवर्तन हुन सक्दैन भन्ने कुराहरू मन्त्रालय सम्बन्धित निकायबाट प्राप्त भए। यस्तो भएपछि यो बोलेर के काम छैन। तैपनि यो भित्र म प्रवेश गर्न कोसिस गर्छु। यो कार्यनीति कहाँ पुग्ने हो, लक्ष्य के हो, प्राथमिकता के हो भन्नेमा नै चरम अलमल र दुविधा रहेको यो कार्यक्रम सत्ता साझेदार दलका कार्यक्रमलाई समेट्दा यो कार्यक्रम उँट जस्तो भएको छ। यता मिलाउँ उता सबै उँटै जस्तो यसको। दोस्रो कुरा, सरकारले दैनिक खर्च धान्न नसक्ने अवस्था आएको छ। सार्वजनिक ऋण 21 अरब 54 अरब 22 करोड रुपियाँ पुगेको छ। यस्तो अवस्थामा ऋण काटेर घिउ खाने होइन, जिउ जोगाउने कोसिस हामीले सबै गर्नु पर्यो। सार्वजनिक खर्चमा मितव्ययता अपनाउने जस्ता कर्णप्रिय कुराले सार्वजनिक खर्च कटाउने हुँदैन। बोझिलो झन्झटिलो मात्र होइन, सेतो हात्ती जस्तो खर्चिलो प्रदेश संरचना हामी सबैले विदा गरिदिउँ। नीति तथा कार्यक्रममा बुढी गण्डकी जलविद्युत आयोजना सिलिन्डर कुरालाई महत्त्वको साथ उल्लेख गरिएको छ। सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्दै खर्चको उत्पादकत्व बढाउने कुरालाई विशेष जोड दिएको छ। प्रस्तुत नीति कार्यक्रमले गुणस्तरीय सेवा प्रवाह र आधारभूत वस्तु तथा सेवाको नियमित आपूर्तिमा विशेष जोड दिएको छ। स्वदेशी उत्पादनमा खाद्य सुरक्षाको प्रत्याभूत गर्न क्षेत्रगत नीतिहरूमा समेत कृषि तथा वन क्षेत्रलाई उत्पादन र उत्पादकत्वसँग आबद्ध गर्दै लैजाने नीति लिएको छ। कतिपय मान्य सदस्य 2 वर्षभित्र ढलापडा रुख निकाल्ने 2 वर्ष किन कुर्ने भन्नुभएको छ। 2 वर्षभित्र भनेको हामीले त 50औं वर्ष कुरिसक्यौँ। 50औं वर्षदेखि त ढलापडा त सडा भइसकेका छन्। अब ती ढलापडालाई 2 वर्षभित्र भनेको भोलिदेखि नै निकाल्न सके त निकाल्न पाइन्छ भन्ने नै कुरा हो। आधुनिक र व्यवस्थित विकासको आधार भू उपयोग योजना भएकोले यसलाई तिनै तहको सरकारको समन्वयमा प्रभावकारी तवरले कार्यान्वयनमा ल्याउने कुरालाई नीतिले जोड दिएको। यसै गरी भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको समस्या समाधान गर्ने विषय पनि नीतिमा समेटिएको छ। र म के भन्न चाहन्छु भने सरकारको लक्ष्य 2 वर्षभित्र सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको समस्या समाधान गर्ने सङ्कल्प सरकारले लिएको छ। यो घोषणा म यो सम्मानित सदनमा गर्न चाहन्छु। अर्थतन्त्रको दिगो विकासका लागि उत्पादनशील क्रियाकलापहरूको प्राथमिक भूमिका रहन्छ। यसको प्रमुख संवाहक निजी क्षेत्र हो।
अत निजी क्षेत्रलाई अर्थतन्त्रको विकासमा मुख्य साझेदार मानिएको छ। यसको अर्थ सहकारी र अन्य क्षेत्रबाट हुने योगदानलाई अवमूल्यन गर्नु बिल्कुल होइन। सहकारी क्षेत्रले पुँजी परिचालन, लगानी र रोजगारी सृजनामा खेल्दै आएको महत्त्वपूर्ण भूमिकालाई सरकारले कदापि उपेक्षा वा नजरअन्दाज गर्ने छैन। संविधानमा उल्लेख भए झैँ सार्वजनिक, निजी र सहकारी तीनवटै क्षेत्रको संयुक्त सहभागिता र संलग्नतामा स्वतन्त्र, समृद्ध र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्न सरकार स्पष्ट पनि छ र दृढ पनि छ। तीव्र औद्योगिकरण मार्फत रोजगारी तथा आय वृद्धि गरी जीवनस्तर उकास्न निजी क्षेत्रले उल्लेख्य भूमिका खेल्न सक्ने कुरालाई मनन गरी निजी क्षेत्र मैत्री नीति र पूर्वाधार विकासलाई सरकारले विशेष जोड दिएको हो। कृषि उत्पादनमा आत्मनिर्भरता हासिल गर्ने लक्ष्यका साथ नेपालमै उत्पादन हुन सक्ने कृषि उपजको उत्पादन र उत्पादकत्व वृद्धि र बजारीकरणलाई जोड दिएको छ। कृषकहरूलाई समयमै रासायनिक मल र उन्नत बिउ बिजन उपलब्ध गराउने तथा वर्षैभरि कृषियोग्य जमिनमा सिँचाइ सुविधा विस्तार गर्ने कुरालाई नीतिले समेटेको छ। साथै स्थानीय तहमा जैविक मल कारखाना स्थापना गर्न सरकारले प्रोत्साहन गर्ने नीति स्पष्ट रूपमा अगाडि सारेको छ। सरकारले उत्पादन र उत्पादकत्व वृद्धि गरी निर्यात प्रवर्धन मार्फत व्यापार घाटा कम गर्ने उद्देश्य लिएको छ। यस अन्तर्गत तुलनात्मक लाभ भएका वस्तुको पहिचान, प्रशोधन, उत्पादन वृद्धि, बजार विस्तार तथा आन्तरिक उपभोग बढाउने र प्राथमिकता प्राप्त क्षेत्रमा स्वदेशी तथा वैदेशिक लगानी आकर्षित गर्ने कुरालाई जोड दिएको छ। स्वदेशमा उत्पादित वस्तु 20% महँगो भए पनि खरिद गर्ने कुरालाई नीतिले स्पष्टका साथ उल्लेख गरेको छ। व्यापार घाटा घटाउन सरकारले भर्खरै नेपाल व्यापार एकीकृत रणनीति र व्यापार घाटा न्यूनीकरण कार्यक्रम कार्यान्वयनमा ल्याएको छ। व्यापार जन्य पूर्वाधारहरूको विकास र प्रक्रियागत सरलीकरण गरी व्यापार लागत घटाई नेपाली निर्यात जन्य वस्तुको प्रतिस्पर्धी क्षमता बढाउने तथा लघु, घरेलु र साना उद्योगका उत्पादनलाई बजारीकरणमा टेवा पुर्याउने कुरालाई पनि नीतिले जोड दिएको छ। सरकार र निजी क्षेत्रको बलियो साझेदारी विकास गरी उत्पादन र रोजगारीका अवसर विस्तार गर्ने विषय सरकारको उच्च प्राथमिकतामा रहेको छ। यसै मान्यतालाई आत्मसात गरेर नै निजी क्षेत्रबाट अघि बढाइएका मेक इन नेपाल र मेड इन नेपाल लगायतका कार्यक्रमलाई सहयोग गर्ने विषय नीतिले अङ्गीकार गरेको छ। उद्योग प्रशासनलाई सरल र प्रविधि मैत्री बनाउँदै प्रक्रियागत सुधार र लागत कटौती गर्ने विषयलाई प्राथमिकतामा राखिएको छ। निर्यात गर्ने उद्योगलाई प्रोत्साहन गर्न नगद अनुदान दिने विषयलाई निरन्तरता दिइएको छ। वैदेशिक लगानी प्रवर्धनको लागि आवश्यक नीतिगत, संस्थागत र प्रक्रियागत सुधार गर्ने कुरालाई उच्च प्राथमिकतामा राखिएको छ। सडक, सिँचाइ, खानेपानी, यातायात जस्ता पूर्वाधारहरू लगायत विकासका कार्यलाई समयमै सम्पन्न गर्न आवश्यक नीतिगत एवं कार्यप्रणालीमा सुधार गर्ने, स्रोतको अभाव हुन नदिने, आयोजनाको लागि जग्गा प्राप्त गर्ने प्रक्रियामा सरलीकरण गर्ने कुरालाई नीतिले विशेष रूपले समेटेको छ। राष्ट्रिय गौरव लगायतका सबै विकास आयोजनाहरू निर्धारित लागत, समय र गुणस्तरमा सम्पन्न गर्न आवश्यक प्रबन्ध मिलाइने कुरालाई विशेष जोड दिएको छ। सबै प्रकारका हिंसा, शोषण र भेदभावको अन्त्य गरी भयमुक्त, सुसंस्कृत र सभ्य समाजको निर्माण गर्ने कुरालाई नीतिले विशेष जोड दिएको छ। महिला, विपन्न, सीमान्तकृत, विभिन्न किसिमका अपाङ्गता भएका तथा यौनिक एवं लैङ्गिक अल्पसङ्ख्यकको हक हितको संरक्षण गर्दै विकासको प्रतिफलबाट सबैलाई लाभान्वित गराउने नीति लिएको छ। यहाँ मान्य सदस्यहरूले दलितको विषयमा कुरा उठाउनु भएको छ। यहाँ सामान्य मात्रै पर्यो। म के विश्वास दिलाउन चाहन्छु भने दलितको समस्या समाधानका सन्दर्भमा आगामी बजेटमा बडो प्रष्टसँग आउने कुरा म विश्वास दिलाउन चाहन्छु सबै मान्य सदस्यहरूलाई। गुणस्तरीय सर्वसुलभ स्वास्थ्य सेवामा सबैको पहुँच पुर्याउने कुरालाई विशेष प्राथमिकतामा राखिएको छ। यस क्रममा एलोपेथिक, आयुर्वेदिक, होमियोप्याथी तथा प्राकृतिक चिकित्सा गरी सबै किसिमका चिकित्सा पद्धतिलाई विस्तार र प्रवर्धन गरिनेछ। सबै सामुदायिक अस्पतालमा आवश्यक स्वास्थ्य उपकरण र जनशक्ति व्यवस्था गर्ने कुरालाई जोड दिएको छ। मेडिकल शिक्षालाई देशभित्र विस्तार गर्ने र स्वास्थ्य संस्थाहरूको स्तरोन्नति गर्ने विषय नीतिको प्राथमिकतामा रहेको छ। स्वदेशमै गुणस्तरीय शिक्षालाई सर्वसुलभ बनाई गुणस्तरीय शिक्षाको लागि विदेश जानुपर्ने बाध्यतालाई अन्त्य गर्ने, उच्च शिक्षालाई सबै प्रकारको विसङ्गतिबाट मुक्त राख्दै प्राज्ञिक र अनुसन्धानात्मक केन्द्रको रूपमा विकास गर्ने एवं शिक्षालाई प्रविधि र रोजगारीसँग आबद्ध गरी उद्यमशीलता र बजारको माग अनुसारको दक्ष जनशक्ति उत्पादन गर्ने कुरालाई नीतिले प्राथमिकतामा राखेको छ। युवाहरूलाई उद्यमशील बनाई व्यवसायमा आकर्षित गर्न, स्टार्टअप उद्यमहरूलाई प्रोत्साहित गर्ने,
श्रम आप्रवासन व्यवस्थित गर्ने, विदेशमा रहेका नेपालीहरूको सुरक्षा गर्ने तथा अप्ठ्यारोमा परेका नेपालीहरूलाई तुरुन्त उद्धार गर्ने विषयलाई नीतिमा समेटिएको छ। यसले नेपालीहरूलाई कामको खोजीमा विदेश जानुपर्ने बाध्यतालाई धेरै हदसम्म कम गर्न सहयोग पुग्ने अपेक्षा लिएको छ। सामाजिक सुरक्षा कोषमा विदेशका श्रमिकहरूलाई आबद्ध गर्ने निर्णय सरकारले लिइसकेको छ र यसलाई विस्तार गरिँदैछ र छिटै नै विदेशमा रहेका नेपाली नागरिकहरूले मतदानमा सहभागी हुन पाउने निर्णय पनि हामी गर्दैछौँ र नागरिकता सम्बन्धी समस्यालाई पनि हामी सम्बोधन गर्दैछौँ छिट्टै नै। नीतिले चुरो संरक्षण गर्दै वातावरणीय ह्रास नहुने गरी तथा नदी एवं खनिजजन्य पदार्थको अनियन्त्रित दोहनलाई रोक्दै ढुङ्गा गिटी बालुवाको उत्पादन सङ्कलन र वितरण कार्यलाई व्यवस्थित गर्न आवश्यक कानुनी व्यवस्था गर्ने कुरालाई प्राथमिकतामा राखिएको छ। अतः यसलाई चुरेको विनाश र नदी तथा खानीको जथाभावी उत्खननलाई बढावा दिन खोजेको रूपमा बुझ्नु सही छैन। त्यसरी नबुझ्न पनि म मान्य सदस्यहरूसँग आग्रह गर्न चाहन्छु। जहाँसम्म ढलापडा रुखलाई पहिचान तथा सङ्कलन गरी 2 वर्षभित्र बिक्री वितरण गर्ने कुरा छ, यो विषयलाई देशभित्र काठ र काठजन्य वस्तुको आयातलाई न्यून गर्दै काठको मागलाई आन्तरिक रूपमा सम्बोधन गर्ने तथा वन जङ्गल क्षेत्रमा वर्षौँदेखि त्यसै परिरहेका रुखहरूलाई व्यवस्थित गरी राजस्व समेत वृद्धि गर्ने सकारात्मक अभियानको रूपमा बुझ्न म विशेष रूपले अपिल गर्न चाहन्छु। नीतिमा सार्वजनिक प्रशासनलाई सक्षम, व्यावसायिक, सुदृढ, प्रतिस्पर्धी, समावेशी र जनउत्तरदायी बनाउँदै प्रशासन संयन्त्रबाट प्रवाह हुने सार्वजनिक सेवालाई छिटो छरितो र नतिजामुखी बनाउने कुरालाई जोड दिइएको छ। सबै सरकारी कार्यालयमा सेवा प्रवाहको एकद्वार प्रणाली विकास गर्ने, जनगुनासोलाई प्रभावकारी तवरले सम्बोधन गर्ने कुरालाई समेटिएको छ। काम गर्ने कर्मचारीलाई प्रोत्साहित र पुरस्कृत गर्ने कुरालाई प्राथमिकता राखिएको छ। राष्ट्र सेवाको कार्य सम्पादन मूल्याङ्कनलाई वस्तुनिष्ठ, वैज्ञानिक र प्रविधि मैत्री बनाउने र प्रत्येक महिना प्रधानमन्त्रीको अध्यक्षतामा मन्त्री, सचिव र आयोजना प्रमुखहरूको उपस्थितिमा प्रगति समीक्षा गरी मासिक रिपोर्ट कार्ड तयार गर्ने नीतिगत व्यवस्थाले विकास आयोजनाहरूको सञ्चालन र अनुगमनलाई थप प्रभावकारी बनाउने विश्वास लिएको छ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई राज्यका सबै तह र तबकामा कडाइका साथ लागू गर्न सरकार दृढ प्रतिबद्धताका साथ अगाडि बढेको छ। भ्रष्टाचार नियन्त्रण सम्बन्धी कानुनमा सुधार तथा भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरूको संस्थागत सुदृढीकरण र सबलीकरणमा जोड दिएको छ। भ्रष्टाचार हामी सबैको साझा शत्रु भएकोले निरोधात्मक, उपचारात्मक र प्रवर्धनात्मक सबै उपायहरू अवलम्बन गरी कडाइका साथ नियन्त्रण गर्नुको कुनै विकल्प छैन। देशभरिका सरकारी र सार्वजनिक चल अचल सम्पत्तिको अभिलेख तयार गरी संरक्षण गर्ने कुरालाई पनि सरकारले विशेष जोड दिएको छ। भ्रष्टाचार नियन्त्रणका सम्बन्धमा कतिपय मान्य सदस्यहरूले सरकारको अझ प्रधानमन्त्रीकै मुटु पनि हल्लिएको हो कि भनेर आशंका गर्नुभयो। म ती मान्य सदस्यलाई बिल्कुल आशंका नगर्न, बरु सरकारले जो अभियान सुरु गरेको छ त्यसमा दृढतापूर्वक उभिन म अपिल गर्न चाहन्छु। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कानुन संशोधन गर्नेदेखि सबै किसिमका कर छली, अनियमितता, सुशासन विरोधी क्रियाकलापलाई सरकारले नियन्त्रण गर्ने कुरामा विशेष जोड दिएको छ। नीति अनुसन्धानमा रहेको संस्थागत दोहोरोपन हटाउने, सरकारी तथा सार्वजनिक निकायबाट हुने अध्ययन अनुसन्धान विश्वविद्यालय मार्फत गराइने कुरा समेटिएको छ। यसबाट उच्च शिक्षालाई नवप्रवर्धनात्मक, अनुसन्धान र रोजगारमूलक बनाउन सहयोग पुग्ने अपेक्षा लिएको छ। सभामुख महोदय, नक्कली भुटानी शरणार्थी सम्बन्धमा भएका ठगी, घुसखोरी, सङ्गठित अपराध र राष्ट्रद्रोही कार्यलाई सरकारले गम्भीरताको साथ लिएको छ। हालसम्म प्राप्त तथ्य र प्रमाणको आधारमा पहिलो चरणको अनुसन्धान पुरा गरी 30 जना उप मुद्दा दायर भइसकेको छ। भविष्यमा यस विषयको अनुसन्धानलाई जारी राख्दै कुनै पनि अपराधीले उन्मुक्ति पाउन नसकोस् भन्ने विषयमा सरकार प्रतिबद्ध र संवेदनशील छ भन्ने कुरा म स्पष्ट राख्न चाहन्छु। अनुसन्धान गर्दा दोषीलाई कानुनी दायरामा ल्याउने र निर्दोषलाई अनावश्यक दोषारोपण र दुःख नहोस् भन्नेतर्फ सरकार निरन्तर सजग रहेको जानकारी गराउन चाहन्छु। यो विषय अब देशको प्रतिष्ठासँग मात्र जोडिएको नभएर अन्तर्राष्ट्रिय जगतको पनि उत्तिकै चासोको विषय भएकोले यसलाई राजनीतिक आग्रहभन्दा माथि उठेर हामी सबैले साझा रूपले एउटा सही निष्कर्षमा पुर्याउने र सुशासनको एउटा नयाँ प्रक्रिया सुरु गर्ने आधार बनाउन विशेष रूपले सोच्न जरुरी छ। म त्यसको निम्ति सम्मानित सदन समक्ष र सम्मानित सदन मार्फत आम नेपाली जनसमुदायलाई पनि हार्दिक अपिल गर्न चाहन्छु।
परराष्ट्र नीति सञ्चालनमा सबै राजनीतिक दलबीच एउटै धारणा हुनुपर्दछ भन्ने कुरामा सरकार विश्वास गर्दछ र हामीले परराष्ट्र नीतिका मामिलामा देशको राष्ट्रिय एकता, भौगोलिक अखण्डता र देशको भूमिको बारेमा यसै सदनबाट राष्ट्रिय एकताको हामीले घोषणा गरेका छौँ। त्यसमा हामी कसैको विमति छैन। राष्ट्रिय हितलाई सर्वोपरि राखी सार्वभौमिक समानता, पारस्परिक लाभ र सम्मानका आधारमा छिमेकी लगायत सबै मित्र राष्ट्रसँगको सम्बन्धलाई थप प्रगाढ बनाउन सरकार प्रतिबद्ध छ। देशको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान र सिमानाको सुरक्षाका लागि सरकार सदैव सचेत र प्रतिबद्ध छ। लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको भूमि हो भन्ने कुरामा नेपाल सरकार स्पष्ट छ। थातिरहेका सीमाना सम्बन्धी विषयलाई ऐतिहासिक सन्धि, नक्सा, तथ्य र प्रमाणका आधारमा कूटनीतिक पहलबाट समाधान गर्न सरकार दृढ छ र प्रतिबद्ध छ। यस नीति तथा कार्यक्रममा मूलतः सरकारको भावी दिशा, नीतिगत व्यवस्था र प्राथमिकता समेटिएको छ। स्रोत व्यवस्थापन सहितको विस्तृत कार्यक्रम र आयोजना बजेट मार्फत प्रस्तुत हुने नै छ। यस नीति तथा कार्यक्रममा उल्लेखित विषयहरूलाई ठोस कार्ययोजनाका साथ समयबद्ध ढङ्गबाट कार्यान्वयन गरी अपेक्षित नतिजा प्राप्त गर्न आवश्यक प्रबन्ध मिलाइएको छ। प्रस्तुत नीति तथा कार्यक्रमका विभिन्न विषयहरूमा मान्य सदस्यहरूले राख्नुभएको संशोधन प्रस्तावका साथै छलफलका क्रममा उठेका विषयमा मैले सम्बोधन गरिसकेकोले सम्बन्धित मान्य सदस्यहरूलाई संशोधन प्रस्ताव फिर्ता लिनको लागि अनुरोध गर्न चाहन्छु र यस नीति तथा कार्यक्रमलाई सर्वसम्मतिबाट स्वीकृति होस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 80-81 का लागि प्रस्तावित नीति तथा कार्यक्रमले समृद्ध, सबल र न्यायपूर्ण नेपाल निर्माण गर्ने हाम्रो सङ्कल्पलाई साकार तुल्याउन महत्त्वपूर्ण योगदान पुर्याउने छ भन्ने म विश्वास दोहोऱ्याउन चाहन्छु। यस नीति तथा कार्यक्रमको कार्यान्वयनबाट संविधान र संहिताको प्रभावकारी कार्यान्वयन हुने, उत्पादकत्व र रोजगारीमा वृद्धि भई स्वाधीन, सबल र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्न योगदान पुग्नेछ। नागरिकको गुणस्तरीय शिक्षा र स्वास्थ्यमा पहुँच वृद्धि हुने तथा सेवा प्रवाहमा सुधार भई जनतामा राज्यप्रतिको विश्वास बढ्ने विश्वास लिएको छु। अन्त्यमा नेपाली जनताको जीवनस्तरमा युगान्तकारी रूपान्तरणको दिशामा यो नीति तथा कार्यक्रम विशेष महत्त्वको हुने विश्वास व्यक्त गर्दै यसको कार्यान्वयनमा सम्बन्धित सबैबाट सक्रिय सहयोग प्राप्त हुने कुरामा म आशावादी छु। हुन त मान्य सदस्यहरूलाई यसलाई पुरै खारेज गरेर अर्को लेख्नुपर्छ पनि भन्नुभएको छ। यो पक्कै पनि सत्ता पक्ष र प्रतिपक्षको हामीले अवलम्बन गर्दै आएको परम्पराको दृष्टिकोणले त ठिकै होला, तर आजको आवश्यकताको दृष्टिकोणले चाहिँ म त्यसरी एक्सट्रिममा हामी कोही जानु उचित छैन भन्ने कुरा राख्न चाहन्छु र हामी मिलेर मात्रै यी समस्या र चुनौतीको सामना गर्न सक्छौँ। साथै सरकारले अघि सारेको नीति तथा कार्यक्रमको कार्यान्वयनमा सबै मान्य सदस्यहरूमा विगतमा झैँ सहयोग र सद्भाव प्राप्त हुने आशा राख्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्रीको उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिनुभएका र संशोधन प्रस्तुत नगरी नीति तथा कार्यक्रममाथि संशोधन प्रस्तुत नगरी छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न सक्नुहुने बेहोरा जानकारी गराउँछु। यसलाई म फेरि राख्न चाहन्छु। मान्य सदस्यहरू, आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिनुभएका र संशोधन प्रस्तुत नगरी पनि छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न सक्नुहुने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू,
स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सजिलोको लागि सभामुखको डायसँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्छु। स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूको सङ्ख्यालाई दृष्टिगत गरी प्रत्येक मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरिएको छ। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो स्पष्टीकरण राख्न अनुरोध गर्दछु। सर्वप्रथम मान्य सदस्य श्री प्रेम सुवाललाई म समय दिन्छु। सभामुख महोदय मार्फत प्रधानमन्त्रीजीसँग प्रश्न राख्न चाहन्छु। भारत भ्रमणमा सार्क बैठकबारे वार्ता गर्नु पर्दैन र 52 सालको यहाँहरूकै ज्ञापन पत्र अनुसारको सन् 1950 को सन्धि, महाकाली सन्धि, गोर्खा भर्ती खारेज भारत भ्रमणको कार्यसूचीमा किन नराख्ने? नक्कली भुटानी शरणार्थी काण्डको प्रहरी प्रतिवेदन र अदालतको मुद्दा कमजोर पार्न 32 सिटको भनी पूर्व प्रधानमन्त्रीहरूबाट दबाब भएको हो कि होइन? किसानले अनुदानको मल पाउने कहिले रोपाइँ सुरु हो? आवश्यकता स्कुल, कलेज, अस्पताल, खोप विश्वविद्यालय कि सुनको जलहरी? युक्रेनमा रुसको प्रत्याक्रमण हो, सरकार कसरी स्पष्ट नभएको? धन्यवाद। मान्य सदस्य श्री रघुजी पन्त। सभामुख महोदय, प्रधानमन्त्रीज्यूले अहिले जवाफ दिने क्रममा, नीति कार्यक्रममा उठेका प्रश्नहरूको जवाफ दिने क्रममा कालापानी, लिम्पियाधुरा र लिपुलेक नेपालको भूभाग हो भनेर त भन्नुभयो। तर उहाँको आसन्न आगामी भारत भ्रमणमा यो कुरा वार्ताको एजेन्डामा छ कि छैन? इपिजी अर्थात् प्रबुद्ध व्यक्ति समूहले बुझाएको प्रतिवेदन योपालिको उहाँको भारत भ्रमणको एजेन्डामा छ कि छैन? र मेचीदेखि महाकालीसम्मको सीमा विवादहरूलाई, ती समस्याहरूलाई समाधान गर्ने विषय उहाँको भारत भ्रमणको एजेन्डामा छ कि छैन? र महाकाली सन्धिपछि जुन पञ्चेश्वर परियोजना कार्यान्वयन हुनुपर्थ्यो, त्यो परियोजनामा नेपालको हकलाई सुरक्षित गर्दै त्यसलाई कार्यान्वयन गर्ने विषय उहाँको भारत भ्रमणको एजेन्डामा छ कि छैन? म त्यो थाहा पाउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री योगेश कुमार भट्टराई। सम्माननीय सभामुख महोदय मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई केही जिज्ञासा राख्न चाहन्छु। हालै समाचारमा आएअनुसार संयुक्त राज्य अमेरिकाको सरकारी निकायले नेपालमा धर्मान्तरण र धर्म अतिक्रमण जस्ता विषयमा गम्भीर प्रतिवेदन सार्वजनिक गरेको छ र यसमा हाम्रो मित्र राष्ट्र भारतलाई समेत प्रतिवेदनले तानेको छ। तर प्रधानमन्त्रीजीले यस विषयमा केही पनि बोल्नु भएन। नेपाल सरकारको धारणा म बुझ्न चाहन्छु। बोआओ फोरममा प्रधानमन्त्रीजीलाई निमन्त्रणा भयो, उहाँ जानु भएन र उहाँले राष्ट्रिय सभामा जवाफ दिँदै भन्नुभयो कि चिनिया राजदूतको सल्लाहमै म गइनँ र चिनिया राजदूतले त्यसमा यहाँलाई भेटेर आफ्नो गम्भीर ध्यानाकर्षण भएको र प्रधानमन्त्रीबाट गलत कुरा बोलेको भन्ने सेन्समा चिनिया राजदूतले तपाईँको ध्यानाकर्षण गर्नुभयो। त्यस विषयमा यो सदन जान्न चाहन्छ के हो? हामीले लामो समयदेखि हवाई मार्ग मागिरहेका छौँ, महेन्द्रनगरबाट, नेपालगञ्जबाट, त्यस्तै भैरवाबाट। तर अहिले पछिल्लो समाचार छ कि अब माननीय सदस्य श्री ज्ञानबहादुर साई। सम्माननीय सभामुख महोदय, भर्खरै प्रधानमन्त्रीज्यूले भन्नुभयो यो नीति तथा कार्यक्रममा छलफल गरेको कुरा लेखिँदैन, यहाँ केही पनि हुँदैन भन्ने कुरा भर्खर रोस्टमबाट भन्नुभयो। अनि यो छलफल चाहिँ गरेर चाहिँ यो लाखौँ रुपियाँ चाहिँ खर्च किन गरे? छलफलै नगरे भए हुन्थ्यो। यदि अब कानुनै छैन, नीति नै छैन भन्नु, कानुन चाहिँ कसले बनाउने हो? नीति कसले बनाउने? माथिबाट एलियन आएर त बनाउने होइन, यही संसदले बनाउने हो। प्रधानमन्त्रीज्यूलाई सभामुख मार्फत भन्न चाहन्छु, यहाँ उठेका विषयवस्तु अहिलेको नीति तथा कार्यक्रममा समेटियोस्, होइन भने यो बैठक नचलाइयोस्। बेकारमा यो तपाईँको अहिलेको अवस्था किन हामीले समय बर्बाद गरिरहेका छौँ? अब समेटिँदै नसमेटिने हो भने यहाँ उभिएर किन बोलिरहेका छौँ, यहाँ बहस किन गरिरहेका छौँ? टेलिभिजनमा अन्तर्वार्ता दिँदै हिँडे भइगयो नि। यसको महत्त्व भने कानुन कसले बनाउने हो, नीति कसले बनाउने? यही संसदले बनाउने हो, तपाईँ हामी सांसदले बनाउने हो। त्यही भए हुनाले यो नीति तथा कार्यक्रममा पहिला के थियो हामी जान्दैनौँ, अहिले साल चाहिँ जे कुरा आएको छ। मान्य सदस्य श्री महेश कुमार बर्तौला।
सम्माननीय सभामुख महोदय, मैले सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्री एउटा प्रश्न राख्न चाहन्छु। म यो कार्यक्रममा आज यो बैठकमा आउनु पूर्व मकवानपुरको एउटा कार्यक्रममा सहभागी भएर आएको थिएँ। यो नीति तथा कार्यक्रमको एउटा सन्दर्भमा यहाँ जोड्न पनि चाहन्छु। 2 वर्षभित्र भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई समस्या समाधान गर्ने, धनी पूर्जा वितरण गर्ने एउटा सङ्कल्प गर्नुभयो। म मनरी गाउँपालिकामा आज 5000 भन्दा बढी त्यहाँका स्थानीय समुदायहरू, जनताहरू एउटा राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्रले निर्माण गरेको समस्याका कारणले गर्दा 50औं वर्षदेखि बसोबास गरिरहनु भएको छ। लगत सङ्कलन भएको छ। पालिकाले निस्सा वितरण गर्ने क्रममा वन मन्त्रालय, मध्यवर्ती निकुञ्ज विभागले मेरो क्षेत्रमा खबरदार निस्सा वितरण गर्ला भनेर प्रश्न गर्छ। सरकारलाई यो विषय थाहा छ कि छैन? यो विषय कसरी समाधान गर्छ र त्यहाँका अव्यवस्थित बसोबासीहरू, भूमिहीन सुकुम्बासीहरूलाई जग्गा, धनी पूर्जा वितरणको प्रक्रिया कसरी अगाडि बढाइन्छ? कहिले? मान्य सदस्य श्री ज्वाला कुमारी शाह। सम्माननीय सभामुख महोदय, विशेष गरी सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीजीलाई म सोध्न चाहन्छु कि आज यो गरिमामय सदनमा अर्थको न बर्थको छलफल जो उहाँले गैर जिम्मेवार तरिकाले कुरा राख्नु भएको छ, यसको जवाफ कसले दिने हो हामीले आश गरेको थियो र हामीले संशोधन दर्ता गरिराख्दाखेरि 12 जिल्ला एउटा ऐतिहासिक जिल्ला, 12 जिल्ला एउटा पुरातात्विक हिसाबले एउटा आफैमा एउटा मार्मिक जिल्ला भएको हिसाबले विश्व सम्पदा सूचीमा गरिमाई र सिमरौनगढ समावेश गरियोस् भनेर समावेश हामीले संशोधन दर्ता मैले गरेको थिएँ। त्यसको जवाफ आएन। दोस्रो कुरो चाहिँ जहाँसम्म लाग्छ किसानमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना त्यो विषय छुट्याइएको छ, जनता आवास कार्यक्रम छुट्याइएको छ। माननीय सदस्य श्री सुमना श्रेष्ठ। मेरा 5 प्रश्न छन् सभामुख महोदय। पहिलो, यो मासिक रिपोर्ट कार्ड भनेको हाम्रो यो नियमावलीमा लेखेको हामी क्यालेन्डर सिस्टम अपनाउँछौँ भने जस्तो मात्र हो। साँच्चैकै रिपोर्ट दिनु छ भने ग्यान्ट चार्ट चाहियो, माइलस्टोन चाहियो, KPI चाहियो। इन द एब्सेन्स अफ द्याट त्यो भन्नको लागि मात्रै भयो। भ्रष्टाचारमा र सुशासनमा धेरैवटा कुरा आएको छ, तर भ्रष्टाचार कुन ऐन युज गरेर भ्रष्टाचार भइरहेछ त्यसको तथ्याङ्क हामीसँग छैन। 27,777 अहिलेसम्म पनि सर्वोच्चमा फैसलामै कुरिरहेछ। अहिलेकै 17% को रेटमा गयो भने 5.8 इयर्स लाग्छ। यसमा पटक्कै ध्यान गएन। न्यायपालिकामा हामीले बजेट लेस देन 1% छुट्याउँदै रहेछौँ। यसलाई इम्प्रुभ गर्नु पर्यो। अनि हुलाकलाई यो नीति तथा कार्यक्रममा 50 वर्ष अगाडिको यो चिठी पत्र मात्रै भनेर हेरिया छ। यो त लोजिस्टिक्स सिस्टम हो, देशको लोजिस्टिक्स ब्याकबोन हो। यसलाई चाहिँ नि अपग्रेड गर्नु पर्यो। यो डिजिटल एड्रेसको र प्राइभेट सेक्टर यसमा धेरै अगाडि बढिसक्यो। यो राज्यले 100% आफ्नै इन्भेस्टमेन्ट गर्ने होइन। अनि जहिले पनि यो स्टार्टअप भनेर युवाहरूलाई अलिकति झुलाउन खोजे। माननीय सदस्य श्री विराज भक्त श्रेष्ठ। सामान्य सभामुख महोदय, कृषिको बारेमा कुरा भयो, मल हैन अनि सिँचाइको कुरा भयो, तर मेरो के छ भन्दा कृषिमा नीतिगत भ्रष्टाचार भइरहेको, नेपाली कृषि उत्पादनले मूल्य नपाउने, बजारमा फाल्न पर्ने, उता बाहिरबाट ल्याएको भित्रिने त्यसको नीतिगत भ्रष्टाचारको कुरा के छ त्यसलाई सुधार्ने कुरा 1 नम्बर। 2 नम्बर कुरा चुरेको कुरा गर्नुभयो, त्यो दोहन हुँदैन भन्ने के ग्यारेन्टी छ? कहिले मान्छे बेचिया छ, कहिले के बेचिया छ। अब चुरेको नाममा देश पनि बेच्दैछ भन्ने कुरामा स्पष्टीकरण दिनु हुन अनुरोध गर्छु। जलवायु परिवर्तनको कुरा गर्नुभयो, तर पढ्दा उहाँले के भन्नुभएकै बुझेन। जलवायु परिवर्तन यस्तो भयो, के भएको बुझेन त्यो। अनि अर्को चाहिँ सांस्कृतिक सम्पदाहरूको लागि के छ? धन्यवाद। माननीय सदस्य श्री राजेन्द्र प्रसाद पाण्डे। सभामुख महोदय, सभामुख मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई केही प्रश्न राख्न चाहन्छु। हाम्रा बैङ्कहरूको स्प्रेड दर धेरै छ अहिले। यसलाई हालको अवस्थामा 2% झारेर हालको अर्थतन्त्रको समस्यालाई समाधान गर्न र बैङ्कको ब्याज दर घटाएर अर्थतन्त्रलाई चलायमान बनाउन सम्माननीय प्रधानमन्त्रीले के सोच्नु भएको छ? सिप नजानेका युवाहरू
झन्डै 7 लाख विदेशमा रोजगारीका लागि जान्छन्, मासिक 1 खर्ब रेमिटेन्स भित्रिन्छ। त्यस्ता युवाहरूलाई 3 महिने 6 महिने सिकाएर स्वदेशमै रोजगारी सिर्जना गर्ने व्यवस्थाका लागि सम्माननीय प्रधानमन्त्रीज्यूसँग आगामी बजेटमा कार्यक्रम छ कि छैन त्यो उत्तर पाऊँ। ऋण लिएर व्यवसाय गरिरहेका साना किसान, साना व्यवसायीदेखि ठुला व्यवसायीहरूको धेरै ठुलो सङ्ख्याले गत पौष मसान्तसम्म ब्याज तिर्न सक्छ। माननीय सदस्य श्री रोशन कार्की। सभामुख महोदय, म प्रधानमन्त्रीज्यूलाई एउटा मेरो प्रश्न छ। उहाँले हाम्रो जुन चाहिँ सार्वजनिक सम्पत्ति छ त्यसको संरक्षण गर्ने भनेर भन्नुभएको छ। रेडियो नेपाल र नेपाल टेलिभिजनलाई गाभ्ने कुरा रहेछ। प्रधानमन्त्रीज्यूलाई एउटा कुरा थाहा छ कि छैन, रेडियो नेपालले खुमलटारमा भएको आफ्नो 41 रोपनी 6 आना 1 पैसा जग्गा बिक्री गर्दैछ र त्यसको लागि के भनिएको छ भने, मैले सोद्धाखेरि के भनियो भने रेडियो नेपालले तलब खुवाउनु पाएन कर्मचारीहरूलाई भनेर, र नेपाल टेलिभिजनको भवन छैन भनेर मलाई जवाब दियो। के रेडियो नेपालले तलब खुवाउनु पाएन भनेर के यसरी सार्वजनिक जग्गाहरू बिक्री गर्नु पाइन्छ? यो एउटा नीतिगत भ्रष्टाचार हुँदैछ प्रधानमन्त्रीज्यू, यसलाई तत्कालै रोक्नु पर्यो। र अर्को कुरा, तलब कर्मचारीले खानु पाएन भनेर के हामी अब टुँडी खेल पनि बेच्नु जाने? मेरो यो प्रश्न तपाईँप्रति छ, यसलाई तत्कालै रोकियोस् र यसको जवाब म तपाईँबाट चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री भगवती चौधरी। सम्मान्य सभामुख महोदय, यस नीति तथा सरकारको नीति तथा कार्यक्रममा सुनसरी जिल्ला औद्योगिक करिडोर हो। त्यहाँ मेरो क्षेत्रभित्र पनि सहयोगको उद्योगहरू रुग्न मात्रै होइन बन्द भएको अवस्था छ। सरकारले यहाँ 5 लाख जतिको स्वरोजगार सिर्जना गराउने कुरा गर्नुभएको छ। त्यो बन्द भएको उद्योग धन्दाहरूलाई खोलायो भने 20,000, 30,000, 50,000 त्यही त्यो रोजगारीको स्थापना हुन्छ। र अर्को कुरा, यो संशोधन प्रस्ताव मैले हालेको थिएँ, त्यहाँ गाउँ गाउँमा स्थानीय निकायमा लघु बिमा गरिने छ भन्ने कुराहरू राखेको छ। बुदा नम्बर 23मा लघु बिमा भने कस्तालाई चाहिँ कुन खालको बिमा त्यो पनि डिफाइन गरिएको छैन। अनि निःशुल्क मिटर के अरे विद्युत वितरण गरिने अवस्था भनेर भनिएको छ। कस्तो खालकोलाई गर्ने, कुन खालको, कि त गरिबीको त्यहाँ वर्गीकरण छुट्याएको हुनुपर्छ। अर्को कुरा, विगतको महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयले एउटा ज्येष्ठ नागरिक विधेयकमा जसरी सरकारी तवरबाट सामाजिक सुरक्षा भत्ता ज्येष्ठ नागरिकलाई दिइन्छ त्यसरी उसको आफ्नै परिवारबाट पनि छोराछोरीले 11% दिने भने। माननीय सदस्य श्री मेटमणि चौधरी। सम्मान्य सभामुख महोदय मार्फत प्रधानमन्त्रीज्यू, मुलुकमा देखा परेको आर्थिक सङ्कटको कारण उद्योग धन्दा बन्द छ। उद्योगीहरूले किस्त ब्याज तिर्न नसकेर घर जग्गा लिलाम भइरहेको अवस्था छ। यो 1-2 जनाको समस्या नभएर राष्ट्रिय समस्या बनिरहेको छ। यसको व्यवस्थापनको विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूको योजना के छ? यसै गरी मेरो निर्वाचन क्षेत्रमा भालुबाङ, लम्ही, अमेलिया लगायतका बजारहरू छ जुन जङ्गलको लगतमा छ, नाममा छ। जनताहरूसँग आफ्नो नाममा लाल पूर्जा छैन। उहाँहरू लगायत त्यस्तो जमिनमा बसोबास गर्नुहुने जनताहरूले कहिले लाल पूर्जा पाउनुहुन्छ? धन्यवाद। माननीय सदस्य श्री गोकर्ण विष्ट। सभामुख महोदय, नीति अनुसन्धान प्रतिष्ठानले विगतका विभिन्न आर्थिक वर्षका नीति कार्यक्रमहरूको समीक्षा गर्दै 2078मा एउटा प्रतिवेदन प्रकाशित गरेको छ। त्यसमा नीति कार्यक्रम र बजेटको बिचमा सामञ्जस्य ल्याउनको लागि कम्तीमा नीति कार्यक्रम पारित हुने समय र बजेट भाषणको बिचमा 2 महिना ग्याप हुन जरुरी छ भन्ने कुरा सिफारिस गरेको छ। यो सिफारिसलाई आधार बनाएर नीति कार्यक्रममा उठेका विभिन्न सुझावहरूलाई समावेश गरेर ती सुझावहरूका आधारमा नीति कार्यक्रमलाई समृद्ध बनाउने, परिमार्जन गर्ने
र निर्णायकता प्रस्तुत गर्ने र त्यो आधारमा सम्मानित सदनका भावनाहरूलाई प्रतिबिम्ब गर्ने हिसाबले सरकारले कसरी यसलाई प्रबन्ध मिलाउन सक्छ, सम्माननीय प्रधानमन्त्रीज्यूबाट थप प्रतिबद्धता चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री सुनिता बराल। सम्माननीय सभामुखज्यू, हामीले यहाँबाट यो हलबाट बाहिर निस्केर 100 जना युवालाई सोध्यौँ भने 95 जना भन्दा बढी युवाहरू चाहिँ देशमा बस्न चाहँदैनन्। मैले पहिले पनि भनेको थिएँ 22 लाख भन्दा बढी युवाहरू देश बाहिर छन्। युवाहरूलाई देशभित्रै राख्ने सरकारको भ्रष्ट नीति आओस्। प्रधानमन्त्रीज्यूसँग अनुरोध गर्न चाहन्छु, नेपालका सीमान्तकृत र गरिब जनताले आर्थिक कारोबार गर्ने सहकारी मार्फत हो। सहकारीका अहिले विभिन्न समस्या देखिएका छन्। राष्ट्रिय सहकारी नीति परिमार्जन र नियमनको सन्दर्भमा सरकारको धारणा के हो, प्रष्ट रूपमा जान्न चाहन्छु। माननीय सदस्य श्री जुली कुमारी महतो। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। अहिले भर्खरै सम्माननीय प्रधानमन्त्रीज्यूले नीति तथा कार्यक्रममा छलफलमा उठेका कुराहरू जवाब दिइराख्दाखेरि उहाँले के भन्नुभयो भने यहाँ 3टा कोणबाट चाहिँ सल्लाह र सुझावहरू आएको छ, जसमध्येमा पूर्ण लेखनका कुराहरू पनि आयो। तर मलाई पनि लागेको थियो कि यो नीति तथा कार्यक्रममा ठोस रूपमा एकदमै कार्यान्वयन हुने गरी ल्याउँ भनेर सोचेको थिएँ, तर गर्न सकिनँ भनेपछि उहाँले त स्वीकार गरिहाल्नुभयो त यो नीति तथा कार्यक्रमले देश र जनताको हितमा काम गर्न सक्दैन भनेर उहाँले स्वीकार गरिसक्नु भएको छ। र उहाँले जवाब दिने क्रममा यो फुल स्टप रकममा पनि चेन्ज हुँदैन भनेर पनि स्वीकार गर्नुभएको छ भने यो छलफल किन चलाउनु भएको छ भन्ने सरकार। माननीय सदस्य श्री वासुदेव घिमिरे। सम्माननीय सभामुख महोदय, मैले योभन्दा पहिला पनि शून्य समयमा यो विषय उठाएको थिएँ कि भूमि विभागबाट कतिपय जिल्लामा अव्यवस्थित बसोबासीहरूलाई पूर्जा वितरण गर्ने काम भएको छ। यस क्रममा पूर्जा बनेका छन्, लिन आउने काम भएको छैन। उहाँहरूबाट लिने शुल्क चर्को भएको कारणले यो अवस्था चाहिँ भएको। यसलाई तत्काल निराकरण गर्नको लागि सरकारले अहिलेसम्म सुनेको छैन। यसको व्यवस्था होस् भन्ने म अनुरोध गर्न चाहन्छु। यसै गरी सबभन्दा बढी प्रताडित अहिले उद्योगी व्यवसायी ब्याङ्क दरको कारणले भएका छन् सभामुख महोदय। यसलाई सरकारले अब भोलिभन्दा पनि तत्काल चाहिँ ब्याज दर घटाउनको लागि पहल गरोस् भन्ने म अनुरोध गर्न चाहन्छु। अर्को यो बेतुकको छलफल, अर्थ र अर्थको छलफल के को लागि भनेर सम्मान्य प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, भन्न मिल्थ्यो र यो सम्मानित सदनको अवमूल्यन भएन र सम्मान्य सभामुखज्यू धन्यवाद। माननीय सदस्य श्री प्रेम बहादुर महर्जन। सम्माननीय सभामुख महोदय, ज्येष्ठ नागरिकहरूको सुरक्षाको निमित्त ठोस कार्यक्रम आएको जस्तो मलाई लागेन। पूर्व प्रधानमन्त्रीज्यू, वर्तमान प्रधानमन्त्रीज्यू र वर्तमान राष्ट्रपति, पूर्व राष्ट्रपति सबैलाई जानकार भएको कुरा, ललितपुरको ज्यापो समाजले निर्माण गरेको जुन एउटा ज्येष्ठ नागरिक आश्रम छ त्यो सञ्चालनमा ध्यान गएको पटक्कै देखिएन। र अर्को निरोगी नेपालको कुरा हामीले उठाएका छौँ र स्वस्थ रूपमा अहिले चिकित्सा विज्ञानसँगै यी स्वस्थ भएर बाँच्ने प्राकृतिक रूपमा हामी आफै आफ्नो स्वास्थ्यको हेरचाह आफै निरोगी रहन हरेक व्यक्तिको अधिकार कर्तव्य हो। तर अरबौँ रुपियाँको औषधि आयात गर्नबाट वञ्चित हुने गरी हामीले स्वास्थ्य ज्ञान बिना कुनै शर्त खुल्ला रूपमा पाउन पर्छ, यस कुरामा चाहिँ ध्यान गएको देखिएन। मैले यो कुराको ध्यानाकर्षण गर्न चाहे। हस्, धन्यवाद। माननीय सदस्य श्री सूर्यप्रसाद ढकाल। सम्माननीय सभामुख महोदय, हरेक हिसाबले पछाडि पारिएको नरेनापुर गाउँपालिकालाई राष्ट्र निर्माणको मूलधारमा ल्याउनको निम्ति सरकारको के योजना छ? राष्ट्रिय गौरवको योजना सिक्टा 12 अरबमा सम्पन्न गर्ने भनेको सिक्टा आज 52 अरब पुगेको छ। 7 वर्षमा सम्पन्न गर्ने भनेको सिक्टा 13 वर्ष पुगेको छ। यो राष्ट्रिय गौरवको योजना सिक्टालाई
समयमै सम्पन्न गर्नको निम्ति सरकारको के योजना छ। त्यसै गरी 9 बस्ता औद्योगिक क्षेत्र यसै पटक सञ्चालनमा आउँछ कि आउँदैन र किसानले बिउ राख्ने बेला भएको छ, किसानले बिउ राख्नको निम्ति यही सिजनमा मल पाउँछन् कि पाउँदैनन्? होस् त, धन्यवाद। माननीय सदस्य श्री मनिष झा। सम्मानीय सभामुख महोदयको माध्यमले म तपाईँ मार्फत सम्मानीय प्रधानमन्त्रीज्यूलाई एउटा कृतज्ञता व्यक्त गर्न चाहन्छु र 5वटा प्रश्न सोध्न चाहन्छु। कृतज्ञता उहाँको स्वीकार्यताप्रति कि सम्भवतः यो अन्तिम मौका हुन सक्छ, किनकि साँच्चै नै नयाँ पुस्ता तयार हुँदैछ। अर्को, योभन्दा अगाडि 1213वटा कार्य सम्पादन हुनुपर्ने नीति तथा कार्यक्रम मध्ये 453वटा मात्र कार्य सम्पादन भयो। त्यो भनेको 37.35% मात्र थियो। यसपालिको लक्ष्य कति हो? दोस्रो, लगभग 9 खर्ब 54 अर्ब बेरुजी बाँकी छ। यसपालि कति फर्स्यौट हुन्छ? त्यसमध्ये 325 अर्ब बक्यौता कर उठाउन बाँकी छ। कति उठ्नेछ? त्यसमध्ये 215वटा समिति र बोर्डहरू रहेको छ, जसमध्ये 115वटा मात्र आवश्यक छ। त्यसमध्ये कतिवटा खारिज हुनेछ? र विश्वविद्यालयमा त राजनीतिकरणले शिक्षा ध्वस्तै पार्यो हजुर, त्यसमा केही पनि बोलिएन। त्यसको लागि कार्यक्रम के रहेको छ त्यो पनि बुझ्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री चित्रबहादुर केसी। सम्माननीय सभामुखज्यू, सम्माननीय सभा मार्फत मैले सम्माननीय प्रधानमन्त्रीलाई प्रश्न गर्न चाहन्छु। यो नक्कली भुटानी, नेपालीलाई भुटानी बनाएर बेच्ने सबै व्यापारीहरूको नाम खुलेन, तागत हुनेहरू चाहिँ बचे, कमजोर मात्रै परे भन्ने व्यापक हल्ला छ। यसबारेमा सम्माननीय प्रधानमन्त्रीज्यूले स्पष्ट गरिदिनु पर्यो एउटा कुरा। दोस्रो कुरा, मिटर ब्याज, त्यसपछि गएर सहकारीको नाममा अर्बौं रुपियाँ चाहिँ ठगले ठगिराखेका छन्। ती ठगहरूलाई चाहिँ सरकारमा बस्ने मान्छेहरूकै संरक्षण छ भन्ने व्यापक जनगुजान छ। यसबारेमा चाहिँ सम्माननीय प्रधानमन्त्रीले स्पष्ट पार्नु पर्यो। भर्खरै मात्रै पनि बागलुङ जिल्लामा यो ढोरपाटनमा 1.5 अरब रुपियाँ त्यहाँको चाहिँ मेयरले, अब कुरा गरेर मन चित्त फाट्ने। त्यस कारणले हामी त ठुला तस्करहरू, ठेकदारहरू, सहकारीका ठग। माननीय सदस्य श्री दामोदर भण्डारी। सम्माननीय सभामुख महोदयको मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। सरकारको सूचीमा यो पश्चिम सेती जलविद्युत आयोजना राष्ट्रिय गौरवको आयोजनाको रूपमा उल्लेख छ, तर नीति तथा कार्यक्रममा यो कहीँ कतै उल्लेख भएन। किन? म प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। यसै गरी प्रमोदज्यूको भारत भ्रमण हुँदैछ, यो व्यापार रणनीतिका बारेमा सरकारको धारणा के छ? म जवाब चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री लालवीर चौधरी। सम्माननीय सभामुख महोदय, मैले यो नीति तथा कार्यक्रममा पनि यो भाग लिएको थिएँ। त्यति बेला म सिकल सेल एनिमियाको विषयमा उठाएको थिएँ। त्यो सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि त्यो नआएको कुरा मलाई अनुभूति भयो। त्यसैले यो विशेष गरेर बाँके, बर्दिया, कैलाली, कञ्चनपुरमा सिकल सेल एनिमियाको रोग जुन छ, असाध्य डरलाग्दो रोग भएको हुनाले यो विशेष गरेर नीति तथा कार्यक्रममा आएन। सम्माननीय प्रधानमन्त्रीज्यूबाट कसरी छुटेको हो, त्यसलाई कसरी समाहित गर्न सकिन्छ, त्यही भन्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री योगेन्द्र मण्डल। सम्माननीय सभामुखज्यू, नीति तथा कार्यक्रममा देशमा बन्द भएका उद्योगहरूको बारेमा केही उद्योगहरू नाम तोकेरै आएको छ। तर मोरङ जिल्लाको विराटनगरमा मिल्स एरियामा भएको दर्जनौँ उद्योगहरू र त्यो उद्योगहरूको अन्दरमा उनको स्वामित्वमा अझै पनि सयौँ बिघा जग्गा भएका उद्योगहरूको बारेमा कुनै किसिमको नीति तथा कार्यक्रममा समेटिएको छैन। किन समेटिएन भन्ने म जानकारी जान्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री भीम प्रसाद आचार्य।
सम्मान्य सभामुखज्यू, हाम्रो देशमा अहिले जताततै बिचौलियाको बिगबिगी छ। म प्रधानमन्त्रीज्यूलाई सम्मानका साथ एउटा प्रश्न के गर्न चाहन्छु भने यो ढुङ्गा गिटी विदेशमा बिक्री गर्ने, बिजुली प्रयोगको जुन प्राथमिकता तोकिएको छ, कृषि क्षेत्रका जति कार्यक्रम आउन खोजिरहेका छन्, त्यो चाहिँ हाम्रो कार्यक्रममा राख्नलाई बिचौलियाको कतिको भूमिका छ भन्ने प्रश्न म गर्न चाहन्छु एक। र दोस्रो कुरा, यो हाम्रो अहिले इन्टरनल उडानका प्लेनहरू ग्राउन्डेड भएका छन्, जुन प्लेन उडाउन योग्य छन् भन्ने मलाई लाग्छ। ती ग्राउन्डेड गरेर नयाँ प्लेन किन्ने भन्ने सुनेको छु। त्यसमा पनि त्यो बिचौलियाहरूकै ग्राउन्डेडमा पनि बिचौलियाको भूमिका र नयाँ किन्नेमा पनि त्यही हो कि त्यसको पनि उचित जवाब पाऊँ भन्ने मलाई लाग्छ। र यो विद्यार्थीहरू +2 गरेपछि सारा विदेश जाने जुन लहर चलिरहेछ त्यसलाई रोक्नको लागि मान्य सदस्य श्री शोभिता गौतम। सम्माननीय सभामुख महोदय, सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमको सवालमा मैले केही संशोधनहरू प्रस्ताव गरेको थिएँ। ती संशोधनहरू साह्रै अव्यवहारिक किसिमका पनि थिएनन्। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा थोरै कुरा एडजस्ट गर्यो भनेदेखि सायद एड्रेस गर्न सकिने किसिमको थियो। तर सम्माननीय प्रधानमन्त्रीज्यूबाट खासै जवाफ नआएको कारणले पुनः तिनै प्रश्नहरू छोटकरीमा दोहोऱ्याउन चाहन्छु। मैले नेपालको आन्तरिक उत्पादनको बजारीकरणको लागि नेपालमा अब स्थानीय तहमा, स्थानीय सरकारहरूमा हाट बजारको अवधारणा पुनर्जागरण हुनुपर्छ भनेको थिएँ। यसको सवालमा प्रधानमन्त्रीबाट स्पष्ट जवाफ चाहन्छु। त्यसै गरी यो अन्तर्राष्ट्रिय मापदण्डको कृषि प्रयोगशाला चाहिँ बनाउने भनेर नीति तथा कार्यक्रममा आएको छ, तर मुख्य व्यापारिक केन्द्रहरूमा, जुन चाहिँ नाकाहरूमा र सहरहरूमा यो हुनुपर्छ भन्ने, स्थापना हुनुपर्छ भन्ने कुरा राखेको थिएँ। यसको सवालमा स्पष्ट जवाफ आएको छैन। र यो एसडिजी कार्यान्वयनमा दिगो विकासको लक्ष्य प्राप्तिको सन्दर्भमा स्थानीय तहलाई प्रोत्साहन गरिने भन्ने किसिमको भाषाशैली प्रयोग गरिएकोमा मैले स्रोत विनियोजन गरेर स्थानीय तहलाई जिम्मेवार बनाउनुपर्छ भन्ने किसिमको संशोधन मान्य सदस्य श्री राजेन्द्र प्रसाद लिङदेन। मान्य सदस्य श्री हरि ढकाल। सम्माननीय सभामुख महोदय, विगतमा धेरै नै कृषि अनुदान दुरुपयोग भएको छ। बिचौलाले कृषि अनुदान बाटैबाट खोसेर खाए भनेर सदनमा धेरै पटक आवाज उठेको हो। मैले यो विषयमा धेरै पटक आवाज उठाइसकेका छु। नीतिमा विगतमा भएको कृषि अनुदान दुरुपयोगको छानबिन गरिनेछ भनेर मैले कहीँ पनि कुनै बुदामा पनि देखिनँ। कृषि मन्त्रालयले विगतमा भएको कृषि अनुदानको छानबिनको लागि तयार हुँदैछ, गर्दैछ, छैन? एउटा प्रश्न। अर्को, उत्पादनमा आधारित रहेर कृषि अनुदान दिने हो भने एकद्वार प्रणाली मार्फत अनुदानहरू प्रत्यक्ष रूपमा पालिकामा पठाउन सरकार यो नीतिमा तयार छ कि छैन? अर्को एउटा बुदा, पुँजी बजार विकास र विस्तारको लागि भनेर म 2075 सालमा आमरण अनसन बसेको थिएँ। एउटा त्यहाँ बुदा छ, गैर आवासीय नेपालीहरूलाई प्रत्यक्ष रूपमा पुँजी बजारमा भित्र्याइने। यो बुदा 5 वर्ष भयो अहिलेसम्म कार्यान्वयन भएको छैन। पोहोरको कपी पेस्ट गरेर हालिएको छ। सरकारले यो कार्यान्वयन कहिले गर्छ? कर्मकाण्डी हो है यो भन्ने प्रमाण यो बुदा पनि हो। बुदा नम्बर 22, पेज नम्बर 10। धन्यवाद। मान्य सदस्य श्री दीपक बहादुर सिंह। सम्मान्य सभामुख महोदय, यो हाउसमा के भइराखेको छ मैले बुझ्न सकेको छैन। सभामुख महोदय, प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ परम्परा अनुसारको चल्यो, अब केही हुन सक्दैन। आज यही हाउसमा सरकार पक्षले आरोप लगाउँछन् पशुपतिको सुन हिनामिना भयो भनिकन। अब 3 जना बस्छन्, फेरि अहिले आइकन माफी माग्यो, सिद्धियो। यति नै मात्रलाई हिजो दिनभरि गयो, आज पनि 2-3 घन्टा त्यसै गयो। एउटा पहिला भन्थे काले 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 मिलेर खायो भाले जस्तै, निचोडमा यही निस्केको छ। हिम्मत छ भनेदेखि आरोप लाउनेले एउटा आयोग गठन गरिकन यही मान्य ज्यूहरूबाट एउटा कमिटी गठन किन गर्न सकेन? जति ठुल्ठुलो काण्डहरू आए 3टा ठुलो पार्टीले मिलेर त्यसैमा समाप्त गरिराखे।
माननीय सदस्य श्री ठाकुर गैरे। सभामुख महोदय, फुलै फुलले सजिएको ड्यासबाट सम्माननीय राष्ट्रपतिज्यूले र फुल नभएको ड्यासबाट सम्माननीय प्रधानमन्त्रीज्यूले एउटै कुरा सदनलाई दोहोऱ्याउनु भयो र यो बिचमा भएको छलफललाई अर्थ न व्यर्थको बनाइदिनु भयो, भनिदिनु भयो। दुःख व्यक्त गर्नु बाहेक हामी सांसदहरूसँग के नै बाँकी रहेर म सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। सदनमा व्यक्त भएका जायज विषयहरूलाई स्वीकार गरेर तपाईँको छाती सानो हुने छैन। यसलाई स्वीकार गरेर देशलाई राम्रो बनाउने दिशामा सबैलाई साथमा लिएर जान्छु भन्ने कुरालाई व्यवहारमा प्रकट गर्ने प्रयत्न गर्नुहोस्। म सुझावको रूपमा पुनः दोहोऱ्याउन चाहन्छु र भन्न चाहन्छु 1950 को सन्धि तपाईँको भ्रमणबाट खारेज हुन्छ, असमान सन्धिहरू खारेज हुन्छन्। एमसिसीको व्याख्यात्मक टिप्पणी कता गयो, त्यसको हैसियत के छ? कालापानीबाट भारतीय सेनालाई दिल्लीमा स्वागत गर्नुहुन्छ यसपटक र नेपालको भूमि खाली हुन्छ, जान्न चाहन्छु। र सँगसँगै माननीय सदस्य श्री लीलानाथ श्रेष्ठ। सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यूले भन्नुभयो अर्थतन्त्रको अवस्था गम्भीर छ भनेर। आज देशमा धेरै व्यापारीहरूले सुसाइड गर्ने काम गर्यो, आत्मदाह गर्ने काम भयो। तर सरकारको नीति तथा कार्यक्रम अहिले जुन प्रस्तुत भइरहँदा सम्मान्य प्रधानमन्त्रीले जवाब दिइरहँदा त्यसको बारेमा ठोस नीति के ल्याउनु भयो त सरकारले यसलाई सुधार गर्नको लागि? अर्थतन्त्रको अवस्था हेर्दा त सञ्चालन अनुदान र ब्याज तिर्ने बाहेक, सरकारको सभा ब्याज बाहेक त पैसै रहँदैन। यहाँ यो नयाँ कार्यक्रम गर्छु भनेर उहाँले भन्नुभयो, तर मैले चाहिँ त्यो कार्यक्रम गर्ने बजेट त देखेको छैन। त्यस कारणले गर्दै सरकारले ठोस योजना के ल्यायो त्यो बारे जानकारी गर्नको लागि म आग्रह गर्छु। धन्यवाद। माननीय सदस्य श्री ईश्वरी घरती।